दर्शकवृन्द नमस्कार। यो हो बिजनेस प्लस टेलिभिजन र बिजनेस प्लस टेलिभिजनमा यो समय हो कार्यक्रम कृषि उद्यमीको। कृषि उद्यमीमा हामी आम नागरिकले कसरी आफ्नो जीवनयापन गरिरहेका छन्, किनकि हाम्रो देश 70% भन्दा बढी कृषिमा आबद्ध रहेको छ। र आज हामी कुरा गर्दैछौँ उद्यमीलाई कसरी चाहिँ सिपमूलक बनाउने भन्ने विषयमा। र हामीसँग कुराकानी गर्नका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ सिटिभिटी धादिङ पोलिटेक्निक इन्स्टिच्युट शिक्षालयका प्रमुख डिएन पराजुलीज्यू। यहाँलाई हार्दिक स्वागत। धन्यवाद। सिटिभिटी प्राविधिक शिक्षा दिन्छ, कस्तो छ समग्र अवस्था? सिटिभिटीको समग्र अवस्था हेर्ने हो भने मुलुकलाई नभई नहुने राज्यको एउटा अभिन्न अङ्गको रूपमा विकास भएको छ र यसलाई राज्यले पनि त्यही रूपले अहिले हेरेको पाइन्छ। र यसले राज्यले केही रूपमा मात्रै म अहिले त्यसमा डिटेलमा यहाँलाई चाहिँ प्रस्तुतिकरण गर्छु। तर राज्यले के त्यही रूपले हेरेको देखिन्छ भने विस्तारका रूपमा अहिले हेर्दै जाने हो भने हाम्रो सानो एउटा स्केलबाट विस्तार हुँदै अहिले राज्यको विभिन्न चाहिँ निकायहरूमा हामी पुग्न सफल भएका छौँ। र हामी कहाँ करिब 10-12 हजारले अध्ययन गर्थे भने अहिले हामी 67-68 हजार चाहिँ भाइ बहिनीहरूलाई अध्ययन गर्न सक्ने क्षमताको विकास गरेका छौँ। र यो क्षमतालाई हामीले विस्तार गर्दै लैजाने हो भने यो लामो अवधिको सिकाइका क्रममा मैले भने र छोटो अवधिको चाहिँ करिब वर्षमा चाहिँ 50 हजारभन्दा बढी व्यक्तिहरूले सिपमूलक तालिम प्राप्त गर्ने गरेका छन्। यो रूपले हेर्दाखेरि सिटिभिटी चाहिँ विस्तारित रूपले अगाडि बढेको देखिन्छ। त्यसो भए हुनाले मैले राज्यले यसलाई विस्तार गर्ने कुरामा सकारात्मक रूपमा हेरेको भनेको हुँ। र त्यसै गरी अब राज्यले हेर्नुपर्ने अब बजेटका कुरा, यसको स्वायत्तताका कुरा, कानुनका कुरा र यसको क्षमता विकासका कुराहरूलाई जति पुर्याउन पर्थ्यो त्यति पुर्याउन नसके पनि विस्तार गर्ने कुरामा राज्य लागेको छ। अब हामीलाई लाग्दछ यसलाई व्यवस्थापन गर्ने कुरामा पनि बिस्तारै यसले सोच्नु बाध्य हुन्छ होला भन्ने लाग्छ। हजुर, सिटिभिटीसँग अहिले कुल कति शिक्षालयहरू छन्? हामीसँग मोडल 3-4 किसिमका मोडलहरू छन्। जस्तो एउटा मोडल हामीसँग के छ भने आफै आङ्गिक शिक्षालयहरू हामी चलाउँछौँ। त्यसै गरी चलाएको आङ्गिक शिक्षालयहरू 65वटा पुगिसकेका छन् भने त्यसै गरी सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम भनेर सामुदायिक विद्यालयहरूसँग मिलेर सहकार्यमा हामी गर्छौँ। करिब 500 भन्दा माथि त्यो छ, त्यसरी सञ्चालन भएको छ। त्यसै गरी नगरपालिका अथवा कुनै चाहिँ ट्रस्टहरूसँग हामी साझेदारीमा पनि हामी कार्यक्रम सञ्चालन गर्छौँ। त्यसै गरी साझेदारीमा पनि हाम्रो 6-7वटा पुगिसकेका छन्। र प्राइभेट सेक्टरमा हामीले एफिलिएसन दिने र प्राइभेट सेक्टरबाट अध्यापन गराउने सङ्ख्या सबैको सङ्ख्या जोड्ने हो भने 1000 प्लस पुगिसकेको अवस्था छ। भनेपछि ती सबैले चाहिँ एउटा तालिम उद्यमी बनाउनको लागि सहयोग गरिरहेको छ कुनै न कुनै रूपले। राज्यमा हामी जस्तो एकदमै अल्प विकसित मुलुकमा सिपको एकदमै अभाव छ। र पछिल्लो समय चाहिँ कस्तो भन्दाखेरि अब एउटा विभेद जस्तो युनिभर्सिटीहरूले दिने पढाइले जुन शिक्षाले एउटा सर्टिफाइड गरेको छ त्यसले दिँदाखेरिको जुन मानसिकता र सिटिभिटीले दिएको सिपको मानसिकतामा अलिकति अन्तर छ। जस्तो हामीले कतै जागिरको लागि अप्लाई गर्ने हो भने पनि सिप ज्ञान छ कि छैन भन्दा नि तैँले कति पढेको छस्, तेरो मास्टर डिग्री के हो, यो दुईटाको विभेदले चाहिँ राज्यले अलिकति मिलाउन नसकेको हो अथवा सिटिभिटीले पनि त्यसमा पहल गर्न नसकेको हो कि अहिले वास्तविक त्यस्तै अवस्था चाहिँ होइन। तर तपाईँले भनेअनुसारको राज्यले बुझ्न नसकेको अथवा आम पब्लिकहरूले बुझ्न नसकेको अवस्था चाहिँ हो। किन हो भने पढेको मान्छेले काम गर्नै नहुने। अब पढेर खेतबारीमा गयो भने यो खेतबारीमै काम गर्नको लागि त किन पढ्नु पर्थ्यो र भन्ने। र पढेका मान्छेहरूले काम गर्दा उन्नत तरिकाले गर्छन् र थोरैमा पनि धेरै आम्दानी लिन सक्छन् र त्यसको उत्पादन पनि राम्रो हुने र त्यसले बजार पनि राम्रो पाउने भन्ने कुरालाई हाम्रो अलि ज्ञानको अभावै छ। त्यसो भएको कारणले एकातिर भने अर्कोतिर हाम्रो राज्यहरूले बनाउने निकायमा मैले त बारम्बार सधैँ भन्ने गरेको छु, राज्यहरूले आफूले गर्ने निकायमा नि के हो भन्दा यसले के काम जानेको छ भनेर जिम्मेवारी दिने भन्दा पनि जिम्मेवारीमा पुर्याउने भन्दा पनि यसको सर्टिफिकेट के छ, कति पढेको छ भनेर राजनीतिक नियुक्ति गर्दा होस् अथवा हरेक किसिमको जस्तो कृषि सामग्री संस्थानको जिएम बनाउनु पर्यो भने तपाईँले सरसर्ती हेर्नु भने कानुनमा अथवा चाहिँ बिजनेसमा अथवा इकोनोमिक्स
इकोनोमिक्समा मास्टर डिग्री गरेको मान्छेलाई ल्याएर त्यहाँ बनाइदिएछ। 20औं वर्ष काम गरेर त्यही कृषिमा काम गर्ने, खेती गर्ने किसानहरू जसले अनुभव हासिल गरेको छ, ज्ञान हासिल गरेको छ। त्यस्तै मेकानिकल सेक्टरमा हेर्नुभयो भने पनि मेकानिकलको काम गर्नु छ, गाडीको अटोमोबाइलको काम गर्नु छ, तर त्यहाँ चाहिँ प्रमुख कस्तो नियुक्ति गरिदिएछ भने कुनै पनि विषयमा मास्टर डिग्री गरेको मान्छेलाई ल्याएर त्यहाँ राखिदिएछ, म्यानेजमेन्ट उसले हेर्नु परेछ। भनेपछि त्यो कारणले गर्दाखेरि अब राज्यले, मैले आम नागरिकहरूले प्राविधिक शिक्षामै किन आकर्षण कम भएको छ, इन्जिनियरिङ र डक्टर चाहिँ हेल्थको सेक्टर बाहेकका भन्ने अवस्था हामीले हेर्ने हो भने राज्यले चाहिँ बनाइदिने कुराको संरचना पनि त्यसै गरी तयार गरेको छ र हेर्ने दृष्टिकोण पनि त्यही बनाइदिएको छ। र हाम्रो आम टोटलमा हाम्रो चाहिँ हेर्ने हो भने 70-75% चाहिँ हाम्रो कृषिमा आधारित चाहिँ व्यवसाय छ र त्यो व्यवसायलाई चाहिँ नि अध्यापन गराउने कुरा, कृषिको उच्चतम अध्ययनका कुरा, यसलाई राज्यले चाहिँ कहिल्यै मुद्दाको रूपमा उठाएको देखिँदैन। मेडिकल कलेजका विषयमा हेर्नुहोस् कत्रो हङ्गामा आउँछ, त्यसै गरी इन्जिनियरिङका कुरामा कति ऊहरू आउँछ, जबकि मुलुकको समग्र अर्थतन्त्रमा प्रमुख हिस्सा यहाँले भन्नुभयो 70 देखि 75% हिस्सा ओगटेको कृषि क्षेत्रलाई चाहिँ अलिकति ध्यान नदिएकै जस्तो देखिन्छ। कम दिएको। यो पेसा गरे पनि किसानले गर्ने हो, नजानेका मान्छेले गर्न सक्ने हो। खेती गर्ने पेसा भनेको यो धेरै पढेले पढ्नु पर्दैन भन्ने खालको जुन मानसिकता राज्यमा पनि हुनसक्छ, जो नभए भने यस्तो खालको चाहिँ सोच हुँदैन थियो होला, यसरी बनेको छ एक भने। अर्को के छ त भन्दा मध्यम चाहिँ हामीले जुन काम गरी खाने जनशक्तिलाई हेर्ने दृष्टिकोण पनि, जसले डाक्टर, हामीले दसैँमा टिका लाएर आशिष दिनु पर्यो भने डाक्टर भएस्, इन्जिनियर भएस् भनेर हामी जुन खालको चाहिँ आशिष दिन्छौँ, तर कृषिको कर्म गरेस् भनेर आजसम्म मैले कतै भनेको त सुनेको छुइनँ। त्यो बुवा आमाले चाहिँ त्यही कृषि कर्म गरेरै त्यो छोरालाई चाहिँ पालन पोषण गरे हुन्छ, त्यही कृषिमा भिजिया हुन्छ, त्यही पसिना हुन्छ, त्यही बुवाले त्यही छोरालाई चाहिँ त कृषि कर्ममा चाहिँ उन्नत तरिकाले लागेस्, यही मेरो जग्गा जमिनहरूलाई चाहिँ स्वर्ग बनाएस्, जग्गा जमिन बेचेर अरू कुनै कामका लागि पढाउने बाध्य यस्तो तयार हुने अवस्था हामीले देखेका छौँ। भनेपछि जग्गा बेचेर डाक्टर पढाएर त्यो डाक्टरले यहाँ गर्ने काम पनि हामीले हेरेकै छौँ। त्यो पनि विदेशमा जाने जनशक्ति तयार गरेर अहिले बाआमा उमेर छाउन्जेल जग्गा बेचेर छोराछोरी पढाउने, बुढेसकाल लागेपछि छोरो विदेश गइहाल्छ, आफू तातो पानी उमालेर खान समेत नसक्ने अवस्थामा आफैलाई सिर्जना गर्ने अवस्था त हामीले देख्यौँ अहिले। भनेपछि योलाई न्यूनीकरण गर्नका निम्ति पनि हामीले के गर्न जरुरी छ भने यो कृषिको उद्यमलाई चाहिँ पहिलो प्राथमिकता दिने राज्यले, र त्यो कृषि उद्यम मार्फत चाहिँ मुलुकलाई समृद्धि गर्ने कुरा राज्यले नसोच्ने हो भने राज्यको परिवर्तन हुन्छ। जस्तो दायित्व त यहाँको पनि त हो नि, किनकि सिटिभिटी भनेको विशेष गरी कृषि उद्यमी अथवा प्राविधिक तर्फबाट चाहिँ एउटा दक्ष जनशक्ति उत्पादन गर्नका लागि खोलिएको उच्चतम संस्था हो राज्यको तर्फबाट, र त्यसले पनि त आफ्नो अभिभारा निभाउँदै अलिकति यो कृषिको उद्यममा यसो गर्न सकिन्छ भनेर डटेर लाग्ने अवस्था त देखिएन नि। यहाँहरूले पनि त गर्न सक्नु होइन, यहाँहरूले उठाएको कुराहरू हो त्यो हामी गरि नै राखेका छौँ, तर अब त्यसभित्र हामीले गरेर मात्रै सबै चाहिँ पुग्न नसकेको मात्रै हाम्रो तर्फबाट प्रयास नभएका होइनन्। अहिले हामीले चाहिँ स्थानीय तहमा खोल्दा नै कृषि र निर्माणका विषयहरूलाई मात्रै मध्यनजर गरी हेल्थका विषयहरू अहिले हामीले चाहिँ विस्तार गरिरहेका छैनौँ। भनेपछि यसैलाई मध्यनजर गरेर विस्तार गरिरहेका छौँ र अध्यापन गराउने कुरामा पनि कृषिलाई नै बढी फोकस गरेर हामीले खेतबारीमै काम गराएर प्र्याक्टिकल्ली चाहिँ एजुकेसनको सिस्टममा हामीले लगेर काम गराइरहेका छौँ। तर समस्या यहाँनिर के भइदिएको छ भने त्यो पढ्न आउने विद्यार्थीको सङ्ख्या, तपाईँ स्टाफ नर्सको विज्ञापन गर्नुहोस्, त्यहाँ चाहिँ सिट नपुगेर मारामार भइरहेको अवस्था छ भने, तपाईँ त्यसै गरी फार्मेसीमा गर्नुहोस्, त्यसै गरी इन्जिनियरिङमा गर्नुहोस्, त्यस्तो छ भने कृषिमा पढ्न आउने विद्यार्थीको सङ्ख्या कोटा फुलफिल गर्ने कुरा पनि मुस्किलले रिक्वेस्ट गरेर आइदिनुहोस् न, यो कलेजलाई चाहिँ राम्रो पढिदिनुहोस् न, तपाईँलाई भोलि काम लाग्छ भन्न परिरहेको अवस्था चाहिँ अभिभावकबाट पनि त्यो सिर्जना भएको छ। र विद्यार्थीको मानसिकता पनि यो कृषिमा काम गर्ने कुराको पढाइ भने चाहिँ अन्त नपाए मात्रै पढ्ने हो भन्ने खालको चाहिँ जुन खालको मानसिकता बनेको भए हुनाले कतिपय ठाउँमा कोटा नै फुलफिल हुन सकिरहेको अवस्था छैन भने। अर्को कुरा यहाँले उठाएको प्रश्नमा के एउटा चाहिँ गहनता छ भने हामीले कसरी पढाउँछौँ र हामीले के कुरा सिकाउँछौँ, करिकुलमलाई कसरी एप्लाई गर्छौँ, त्यो मान्छेले कसरी सिक्छ भन्ने कुरामा अहिले आम विद्यार्थीहरूको मानसिकता र पढाउने टिचरहरूको नि मानसिकता के भयो भने मजाले थ्योरी पढाइदिने, थ्योरीमै जाँच दिने र थ्योरी पास भएपछि हामी पास भएको ठानेर चाहिँ बजारमा निस्कने, यति डिग्रीको यति पर्सेन्टेजको चाहिँ मार्क्सले हामी पास भयो, त्यसैले प्राथमिकता दिने अवस्था आयो। र अध्यापन गराउने बेलामा उसले गरेर सिक्ने शिक्षा, यो भने त गरेर सिक्ने शिक्षा हो नि, पढेर सिक्ने शिक्षा त जनरल एजुकेसन भइहाल्यो। भनेपछि उसले पढ्ने र जान्ने सिक्ने चाहिँ लेख्ने, परीक्षामा लेख्ने र पास हुने जनरल एजुकेसन
एजुकेसन भयो भने त्यो त हामीले गर्दा गर्दै सिकेर थ्योरी लेख्ने कुरा हो। थ्योरी त धेरै पढाइरहनै पर्दैन। हाम्रो करिकुलमले नि भन्छ डिप्लोमामा 60% र टिएसएलसी अथवा प्री डिप्लोमाको लेभलमा चाहिँ 80% प्र्याक्टिकल गर्ने, 20% मात्रै थ्योरी अध्यापन गरे पुग्छ भनेर हाम्रो पाठ्यक्रमले भन्छ। त्यो अनुसारको हामीले गराउन सकिरहेको अवस्था छैन। एकातिर विद्यार्थीहरू पनि त्यो काम गरेर पढ्न तयार भइरहेको अवस्था देखिँदैन, अर्कोतिर प्रशिक्षक पनि काम लगाउनलाई तयार भइरहेको अवस्था देखिँदैन। किन काम गर्दा त फिल्डमा सँगसँगै बसेर यसरी गर्नुहोस् भनेर हिलो प्रशिक्षकहरुमा पनि त्यो किनभने हामीले एउटा ब्याचलर नगरेकाले पढाउन पाउँदैन। ब्याचलर अथवा मास्टर गरेको चाहिँ एग्रिकल्चर अथवा कुनै विषयमा मास्टर गरेको विद्यार्थीहरू चाहिँ यही सुकिलो लुगा लाएर पढेर आएको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि प्रशिक्षकले पनि त्यो फिल्डमा त्यसरी खटेर काम गर्ने लाउने अवस्था देखिरहेको छैन। भनेपछि आकर्षण चाहिँ कृषिमा खासै छैन, आकर्षण कम देखिन्छ। अब यसलाई कसरी चाहिँ अब कृषितिर हामीले मानसिकता चाहिँ कसरी परिवर्तन गर्ने होला? केही छ त्यस्तो यहाँले केही देख्नु भएको छ? यो गर्न सकियो भने चाहिँ हामीले यो कृषि क्षेत्रलाई उद्यमी विकास गर्नको लागि र जो एकदमै एजुकेटेड मान्छेहरू हुनुहुन्छ उहाँहरू पनि यो कृषि पेसातिर चाहिँ लाग्न सक्नुहुन्छ। केही छ योजना अथवा तपाईँको सोच, व्यक्तिगत सोच अथवा गर्न नसकिएको है यो चाहिँ गर्नै पर्ने थियो भन्ने केही कुरा छ? होइन, वास्तवमा त्यो कुरा सोच भइकन सिटिभिटीले अहिले सुरु पनि गरिरहेको छ, मेरो शिक्षालय पनि गर्दैछु। अब चाहिँ विद्यार्थीहरूले अहिले के भयो भने टेक्निकल एजुकेसन अलिक महँगो हुने हुनाले पैसा हुनेका छोरछोरीहरूले मात्रै पढ्ने र त्यो पैसा हुनेका छोरछोरी पढिसकेर नेपाल पनि नबस्ने, विदेशका लागि तयार हुने र पैसा भएर सुख पाएर हुर्केका छोराछोरीले त्यो प्रयोगात्मक अभ्यास प्र्याक्टिकल गर्न पनि चाहिँ अप्ठ्यारो मान्ने कारणले गर्दाखेरि अहिले हामी लर्न अर्न एन्ड पे भन्ने उनले सिक्ने पनि, काम गर्ने पनि, कमाउने पनि, तिर्ने पनि जुन खालको चाहिँ हामीले एउटा अवधारणा अगाडि सारेका छौँ र अहिले धेरै शिक्षालयहरूमा यो कार्यक्रम अगाडि पनि बढाएका छौँ। यसो गर्दाखेरि के भन्नु पैसै तिर्न नसक्ने गरिब किसानका छोरछोरी पनि यसमा पढ्न आउने हुने भयो र त्यसरी अध्ययन गरेपछि चाहिँ यो हाम्रो टेक्निकल एजुकेसनमा नै हामीले तीनटा धारलाई हामीले सँगसँगै लैजान्छौँ। एउटा नलेज, अर्को स्किल र अर्को एटिच्युड। यो स्किल, नलेज र एटिच्युडलाई सँगसँगै लगेनौँ भने ऊ धेरै जान्ने छ तर गर्ने खालको भएन, कुरा मात्रै जान्ने खालको भयो भने एटिच्युड पोजिटिभ भएन भने पनि त्यसले जति सिके पनि काम गर्न सक्दैन र ऊ सिप जान्दछ, सिप जानेको कुरा पनि मैले जानेको छु भन्न सक्दैन, त्यो भएपछि पनि उसको कमी कमजोरी हुन्छ। त्यसो भए हुनाले नलेज, स्किल र एटिच्युड तीनटा कुरालाई सँगसँगै लैजानको लागि, तीनटा कुरा सँगसँगै लैजानलाई हामीले त्यो काम गर्दै कमाउँदै अनि त्यसपछि उत्पादन लिँदै त्यसपछि मार्केटमा चाहिँ उसले उत्पादन गरेको चिज बेचेर उसैले स्कलरसिप पाउने र अध्ययन गर्ने व्यवस्था गर्दाखेरि तीनटै कुरा सुध्रिन्छ। जस्तो काम गर्ने एटिच्युड पनि बन्यो, सानै उमेरदेखि उसले पढ्दैदेखि काम गर्दै आयो भने भोलि पर्सि एग्रो बिजनेस गर्न पनि के हो त भन्दा उसले कलेजमै एग्रो बिजनेस गरेर पैसा कमाइसकेको छ भने जागिरमा जानुभन्दा त यही राम्रो इन्कम हुन्छ भन्ने खालको कुरा कन्सेप्ट उसलाई बस्यो भने पनि हामीले कन्सेप्टै मात्रै त्यो मात्रै दिन सक्यौँ भने पनि यो पढिसकेर जागिरै खोज्ने हो, लोकसेवा कहाँ खुल्छ, यो चाहिँ कसले जागिर दिन्छ भनेर भौतारेर हिँड्ने अवस्था हामी कहाँ चाहिँ जुन विद्यमान छ त्यसलाई हामीले चाहिँ न्यूनीकरण गर्ने र एग्रो बिजनेसमा चाहिँ हामीले समावेश गर्दै अगाडि लैजान सक्ने गरी हामीले अहिले चाहिँ यो अवधारणालाई अगाडि सारेका छौँ। मेरै शिक्षालयमा पनि अहिले भर्खरै यो वर्षबाट त्यो कार्यक्रम सुरु भएको छ। हामी जग्गा भाडामा लिएर विद्यार्थीहरूलाई चाहिँ त्यसैमा त्यो काम चाहिँ अगाडि बढेको छ। अब कोरोना हरेक सेक्टरमा कोरोनाको इफेक्ट त त्यत्तिकै पर्यो होइन। अब यो प्राविधिक शिक्षामा सिटिभिटीमा पनि अवश्य पनि अहिलेसम्म 6-7 महिनादेखि सम्पूर्ण शिक्षालयहरू बन्द नै छन्। अब यसलाई नियमित रूपमा कसरी फर्काउने? अब यसलाई सरस्वती हेर्दाखेरि सबभन्दा ठुलो क्षति भनेको प्राइभेट शिक्षालयहरूलाई नै भएको छ। किनभने जनरल एजुकेसन त हामी अनलाइन अथवा भर्चुअल मेथडबाट अनेक चिजबाट हामी थ्योरीको त इक्जाम पनि गर्न सक्छौँ, भइ पनि रहेको छ, गर्न सक्छौँ। यदि पढेन भने पनि बिग्रेन के, उसले अर्को क्लासमा गएर माथिल्लोमा गएर थप पढ्यो भने यो एउटा क्लास छुट्दैमा पनि त्यसले कभर गर्न सक्छ, त्यति खालको समस्या हुँदैन। तर टेक्निकल एजुकेसनमा के भने त्यो सिप सिक्ने कुरा त हामी टेलिभिजन देखाएर पनि सिक्न सक्दैनौँ। जस्तो म भन्न सक्छु, जस्तो चाहिँ एसिडबाट पिपेटबाट एसिड तान्ने कुरा यसरी तान्ने, यो रातो घेरासम्म ल्याउने, म मजाले लेख्न पनि सक्छु, भन्न पनि सक्छु, जनरल साइन्स पढेको मान्छेले नि गर्न सक्छ। तर साँच्ची नै त्यो पिपेटमा एसिड तानेर देखाउनुहोस् त भन्यो भने त्यो रिङ बराबरको तानेर ठ्याक्कै अड्क्याउने र त्यति बराबरको चाहिँ उसले एमाउन्ट लिने कुरा कति गाह्रो छ तपाईँ आफै सम्झिनुहोस्। भनेपछि हाम्रो टेक्निकल एजुकेसन भनेको नगरिकन सिक्नै सकिँदैन। यो भर्चुअल मेथडबाट सकिन्छ। अर्को कुरा गर्छ, यो मास मिडियामा मान्छेले आधा
आदर्शको कुरा गर्ने अथवा एक तह बढाइदिए के हुन्छ र के बिग्रन्छ र भन्ने जुन हाम्रो खालको सोचाइ छ, हामी त के भन्छौँ भने सिपसँग आधारित शिक्षालाई हामीले सिप कम्प्लिट नगराइकन त पास भइस् भनेर पठाउने हो भने अहिले अधिकांश तपाईँले हेर्नु हो भने काहीँ पुलको निर्माण गर्दा गर्दै पुल भाँचिन्छ। त्यो इन्जिनियरको दोष भन्ने कि बनाउने मान्छेको दोष भन्ने कि ठेकेदारको दोष भन्ने कि भनेपछि राज्यको करोडौँ रुपियाँ पनि नोक्सान भयो। अब चाहिँ यतातिर दक्ष जनशक्ति नभएको कारणले त नोक्सान भएको हो नि त। भनेपछि दक्ष जनशक्ति भएको भए त गलत ठेकेदारले गर्यो भने नि यो चाहिँ भाँचिन्छ, तैँले बनाउनै पर्दैन, बरु यो चाहिँ म एप्रुभै गर्दिनँ भन्थ्यो होला। भनेपछि यहाँनिर कहाँ हो त भन्दा ऊ अध्यक्ष भएको कारणले यो पनि हुनसक्छ कि भन्ने परिकल्पना गरिदियो। भनेपछि भर्चुअल सेडको त्यसको लागि कुनै उपयुक्त विधि चाहिँ होइन त्यो। अब यो शिक्षालयलाई त्यही त अब चाहिँ कसरी जाने त? अब साँच्चै अब रेगुलर क्लास गरेर हामी अगाडि बढ्ने हो कि अब के छ अहिलेको प्लान चाहिँ? अब मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने अब विद्यालय शिक्षालय खोल्नुपर्छ, विद्यार्थीहरूलाई आह्वान गर्नुपर्छ, समूह विभाजन गरेर सानो समूहमा प्रयोगात्मक अभ्यास गराउन लाउनुपर्छ। यो 2 वर्ष 4 वर्ष कति वर्ष रहने यो ठेगान छैन। हामीले अहिले तत्कालै निराकरण हुने अवस्था पनि देखेका छैनौँ र भ्याक्सिन भएर आइहाल्यो भने त्यसले कति कोही काम गर्छ त्यो पनि हामीले हेर्न बाँकी नै छ। त्यसो भएको कारणले अहिले शिक्षालयहरू खोलिदिने र शिक्षालयहरूमा चाहिँ आफ्नो सुरक्षाको मापदण्डहरू प्रयोग गरेर त्यो मापदण्डहरू मिलाउनको लागि अहिले तयार छ। हामी मापदण्ड चाहिँ तयार गरेर हामी पढाउन तयार छौँ र त्यसरी हामीले पढाउन सुरु गऱ्यौँ भने अब बिस्तारै बिस्तारै हामी रिकभर हुँदै जान्छ र नर्मल अवस्थामा हुँदै जान्छ। यो राज्यले अब यो शिक्षालयहरू बन्द गरेर राख्न हुँदैन भन्ने पक्षमा छु। हजुर, अब कोरोनाको कारणले गर्दाखेरि विदेशिएका युवाहरू बिस्तारै चाहिँ अब फर्किने एउटा मानसिकता होइन, अब चाहिँ आफ्नै देशमा बस्नुपर्छ किनभने बाहिर धेरै बसियो भन्ने युवाहरू पनि छन् र कति चाहिँ कोरोनाकै कारणले गर्दाखेरि रोजगार गुमाएर फर्किएका युवाहरू पनि छन्। तिनीहरूलाई चाहिँ अब सिटिबिटीले कुनै एउटा यस्तो योजना बनाएको छ, किनकि एउटा लामो ठुलो सङ्ख्यामा युवाहरू चाहिँ नेपाल भित्रिने जस्तो अवस्था छ। अब तिनीहरूलाई उद्यमी बनाउनका लागि सिटिबिटीले कुनै योजना तयार गरेको छ अहिले कि होइन रेगुलर हामी त्यही बेसमै जाँदैछौँ? होइन, हाम्रो छुट्टै स्पेसल चाहिँ यो पनि तयार भएको छ, प्लानिङ पनि छ र हामीले वर्षको 40-42 हजार मान्छेलाई व्यक्तिलाई हामीले सिपमूलक तालिम दिने गरेका छौँ। छोटो अवधिको त्यो 390 घन्टादेखि 1500 घन्टासम्मका छोटा अवधिका तालिमहरू हुन सक्छन्। उहाँहरूको इच्छा केमा छ र उहाँहरूको अनुभव केमा छ त्यो अनुभवको आधारमा हामी उहाँहरूलाई सिप दिने र जस्तो भन्ने नि अब कुन क्षेत्रमा कति जनशक्तिको आवश्यकता छ त्यो चाहिँ योजना बिना नै सिटिबिटीले चाहिँ जसले जे सिक्न चाहन्छ त्यसलाई त्यही चाहिँ दियो, अथवा कतै चाहिँ जनशक्ति एकदमै फ्लो चाहिँ ज्यादा भयो, कतै चाहिँ बेरोजगार भन्दा पनि उद्यमी चाहिँ कम भयो भन्ने जस्तो अवस्था छ नि। यसलाई ब्यालेन्स गर्नको लागि केही नगरेको अवस्था हो? होइन, त्यसमा हामीसँग करिब झन्नै 250 भन्दा बढी विषयहरूमा हामीले सिपमूलक तालिम दिने गर्दछौँ र त्यो 200 भन्दा बढी विषयहरूमा चाहिँ इच्छा सबैमा बराबरी नभएको यहाँले भने जस्तो पक्कै नै हो। अलिकति हार्ड वर्क गर्नुपर्ने, जस्तो अटोमोबाइलको काम, गाडी बनाउने, धुवा धुलो हुनुपर्ने, मैलो हुनुपर्ने विषयहरूमा चाहिँ सहभागीहरूको सङ्ख्या अलिकति न्यून हुने गरेको पनि यहाँले भने अनुसारको चाहिँ हो। र अर्को कुरा के भन्दा कुन क्षेत्रमा कति जनशक्ति आवश्यकता पर्दछ भनेर यो जनशक्ति प्रक्षेपण गर्ने कुराहरू चाहिँ सिटिबिटी एक्लैले गरेर सम्भव छैन। त्यो रोजगारदाता जसले रोजगार दिने हो, जसले राज्यले चाहिँ लोकसेवा मार्फत चाहिँ जनशक्ति आपूर्ति गर्ने हो र जति यो उद्योग वाणिज्य सङ्घहरू जति छन् त्यसले औद्योगिक क्षेत्रहरूमा चाहिँ त्यसको लागि समन्वय गरेर एउटा खालको चाहिँ नयाँ टिम बन्न जरुरी छ। एउटा समन्वय हामीसँग त हजुरले यहाँ हेर्नु भने हाम्रो मुलुक कस्तो छ भने सिटिबिटी एउटा भोकेसनल ट्रेनिङको सेक्टरमा एउटा महत्त्वपूर्ण संस्था हो। तर यही भोकेसनल ट्रेनिङको चाहिँ पार्टमा चाहिँ तपाईँले हेर्नुभयो भने यो विभिन्न मन्त्रालयहरूले विभिन्न तरिकाले आफै यो चाहिँ भोकेसनल ट्रेनिङहरू चलाइरहने र अनि हाम्रो चाहिँ वार्षिक कार्यक्रम हो यो चाहिँ सक्नुपर्छ, बजेटमा मात्रै राखेर सक्नुपर्छ भनेर विभिन्न मन्त्रालयले विभिन्न थरीका तालिमहरू तपाईँले सञ्चालन गरेको देख्न सकिन्छ। यो तालिमलाई एउटै छाताभित्र ल्याएर
बनाएर राज्यको एउटा निकायले चाहिँ नि यसलाई मोनिटरिङ गर्ने र त्यो भित्र रहेर राज्यलाई आवश्यक परेको जनशक्तिहरू हामीले उत्पादन गर्ने कुरामा राज्यले ध्यान दिनुपर्छ। सिटिभिटी पनि त्यही चाहन्छ र सिटिभिटी यही कुरामा सहकार्य गर्न चाहन्छ कि राज्यलाई चाहिने जस्तो अहिले सिटिभिटीमा हजुरले हेर्नुभयो भने हुम्ला डोल्पा मुगु तपाईँ जहाँ जानुहोस् एउटा पनि डिप्लोमा समेत गरेको प्राविधिक जनशक्ति पाइँदैन। तर त्यो सिएमए र अनमीले चाहिँ नि बिरामीको उपचार गरिरहेको छ। त्यही सिएमए बढुवा हुँदै हुँदै गएर 6औँ 7औँ पुगेर हेल्थ पोस्ट इन्चार्ज भएर सिटामोल बाँडेर चाहिँ सेवा गरिरहेको छ। तर राज्य के भनिरहेको छ भने होइन अब यो जनशक्ति उत्पादन गर्न हुँदैन, यो त बन्द गर्नुपर्छ, अब माथिल्लो कोर्समा जानुपर्छ, यो चाहिँ नि यो प्री डिप्लोमाको कोर्सहरू चाहिँ सिटिभिटीले बन्द गरोस् भनेर चिकित्सा शिक्षा आयोगले त्यो स्वास्थ्यका सिएमए अनमी ल्याब असिस्टेन्ट जस्ता विषयका चाहिँ ऊहरू चाहिँ बन्द गर्नको लागि आह्वान गरिरहेको अवस्था छ। भनेपछि जुन जनशक्ति मुलुकलाई आवश्यकता छ त्यो उत्पादन गरिरहेकोमै राज्यकै आवश्यक छ, ठेकी नै रहेको छ। जस्तो तपाईँले हेर्नुभयो भने नि एउटा गाउँमा बसेर सिकाउने जेटिए नै छ, एउटा गाउँमा बसेर काम गर्ने सबोरिसेरै छ, त्यसपछि एउटा गाउँमा बसेर काम गर्ने टिएसएलसी लेभलको अनमी र सिएमए छ। र अहिले पनि तपाईँहरूले खोज्न जानुहोस्, सर्वे गर्नुहोस्। हजुरहरूलाई नि म चाहिँ अनुरोध गर्छु, हामी सबै मिलेर एउटा सर्वे गर्ने हो भने कति जनशक्ति चाहिँ दुर्गमको दूरदराजमा बसेर सेवा दिइरहेको छन् त भन्दा जति दिइरहेको छन् सबै प्री डिप्लोमा अथवा टिएसएलसीका चाहिँ प्रशिक्षार्थीहरूले दिइरहेको अवस्था छ। तर हामी अब यसलाई चाहिँ उत्पादनै गर्नुहुन्न, अब पुग्यो भनिरहेको अवस्था छ। राज्यले किन त्यसो भनेको? अब राज्यले के सोचेको छ त? अब त्यो जनशक्तिलाई कसरी सप्लाई गर्छ? अब राज्यले के सोचेको हो त्योभन्दा माथि गुणस्तर भएन भन्न खोजे हो? त्यो पनि होइन जस्तो लाग्छ मलाई। गुणस्तर भएन भने त करिकुलम पो चेन्ज गर्ने हो, प्रविधि पो चेन्ज गर्ने हो, सिक्ने अवधि पो चेन्ज गर्ने हो, तर खारेजी गर्ने त होइन होला। त्यसो भए गुणस्तर नहुन सक्छ। सिटिभिटीले सकेसम्म यसलाई मेन्टेन गर्ने प्रयत्न गरेको छ, तर प्रयत्न गरेका कुरा सबै नहुन सक्छ। त्यो त सिक्ने सिकाउने र राज्य र अभिभावकको सबैको चाहना अनुसार मात्रै त्यो पर्फेक्टली सिप चाहिँ हासिल गर्न सक्ने अवस्था आउँदो रहेछ। अब सिटिभिटीले राम्रो सिकाइदिने तर विद्यार्थी अनुपस्थिति भइदिने अवस्था आयो भने प्रशिक्षण सिकाएर मात्रै पनि हुँदैन। त्यसो भए हुनाले सबै मिलेर सिप सिकाउने कुरा हो। बरु सिप पुगेन भने त्यसलाई के थप्ने हो, थप्ने कुरामा राज्यले चाहिँ सोच्नु पर्यो। तर यसलाई बन्द गरेर नयाँ बाटो अब अवलम्बन गर्ने भन्ने चाहिँ जुन जस्तो तालिमको चाहिँ एउटा सिटिभिटीलाई लाग्ने गरेको आरोप, तालिमको योजना भन्ने कार्यान्वयन चाहिँ नि एकदमै फितलो हुने र त्यो पर्फेक्टली चाहिँ नजाने भन्ने छ। यहाँको विचार के छ? होइन, वास्तवमा अब अहिले त्यस्तो देखिएको अवस्था छ। सिटिभिटीले नि स्वीकार्नुपर्छ। हामीले चाहिँ सरस्वती रेकर्डमा आङ्कडा हेर्ने हो भने हामी करिब 3-5 लाखभन्दा बढी मान्छेहरूलाई चाहिँ हामीले स्किलफुल तालिम दिइसक्यौँ भनेर हामीले भनेका छौँ। र ती झन्नै 5 लाख मान्छेहरूले कहाँ स्वरोजगार गरे, कहाँ बेरोजगारी अवस्था छन्, त्यो सिप कहाँ प्रयोग गरे, कति जाने भनेर हामीले हेर्ने हो भने त्यो 5 लाख मान्छेले मात्रै सिपमा आफूले सिपेको सिपमा आधारित चाहिँ नि व्यापार व्यवसाय बिजनेस सबै कुरा गरेको भए चाहिँ साँच्चै नै अहिले एउटा नमुनाको रूपमा देखिने अवस्था त भयो। तर त्यो गर्न सकिरहेको अवस्था छैन। त्यो चाहिँ गर्न नसकेको अवस्था भए हुनाले हामीले उत्पादन गरेका जनशक्ति कहाँ छन्, कसरी गरिरहेछन्, त्यसलाई के अभाव पर्यो, त्यसलाई चाहिँ हाम्रो राज्यको विभिन्न खालका निकायहरू छ। हामीसँग के छ भने वैदेशिक चाहिँ रोजगारको एउटा छुट्टै छ, अर्को युवा परिचालनको छुट्टै छ, युवा परिषद भन्ने। त्यसपछि हामीले यिनीहरूलाई रोजगार प्रवर्धन केन्द्र भन्ने अर्को छुट्टै छ भने एउटा सिटिभिटी निकायले चाहिँ जनशक्ति उत्पादन गरिदिने, युवा परिषदले युवा परिचालन गर्ने र यो रोजगार चाहिँ व्यवस्था विभाग जुन छ रोजगारसँग सरोकार राख्ने जुन छ त्यसले रोजगारका निम्ति सपोर्ट गर्ने र चाहिँ जुन उद्यम चाहिँ खालका कामहरू गर्नका लागि यो प्राविधिकहरूलाई लोन दिनुपर्ने हो कि अथवा चाहिँ यसलाई त्यो थप अरू चाहिँ सुविधा चाहिएको छ कि। सामान्यतया त तपाईँले मैले जहिले नि भन्ने गरेको छु, नेपालमा बिजनेस किन फस्टाएन भनेर तपाईँले हेर्नु भने एउटा बिजनेस गर्न कम्पनी नखोलिन हुने, कम्पनी खोल्नको लागि चाहिँ लाग्ने झन्झट तपाईँले बिहोर्नु भने त्यो किसानको खेतमै गएर राज्यले कम्पनी दर्ता गरिदिने अवस्था बनाएको छैन। अब जस्तो नीति र नियत सही छ, नीति र नियतमा खास गलत छैन। सिटिभिटी मजाले अगाडि बढेको छ। अब पछिल्लो समय चाहिँ अब यो शिक्षा मन्त्रालयले सरकारले सिटिभिटीलाई स्वायत्तता प्रदान गर्नुहुन्न, अब चाहिँ अठ्याउनु पर्छ
भनिरहेको छ नि यहाँको विचार के छ? होइन, त्यो त सिटिभिटीलाई मात्रै होइन, सक्ने भए टियुहरूलाई पनि युनिभर्सिटीहरूलाई पनि आफ्नो नियन्त्रणमा ल्याउनलाई यो राजनीतिक चाहिँ रूपमा अगाडि बढेको निकायहरूले त्यो खालको पहल त गर्दो नै रहेछ, गरिरहेकै छ बेला बेला हस्तक्षेप। तपाईँले त्यो हेर्नु भने अब सिटिभिटीलाई एउटा स्वायत्त रूपमा चाहिँ अधिकार प्रदान गर्दै यसले चाहिँ नि सिप विकासको क्षेत्रमा जुन अहिलेसम्म फड्को मारेको छ, वास्तवमा राम्रो गरोस् अथवा नगरोस् अथवा जति भएको छ यसलाई हामीले चित्त बुझाउँ नबुझाउँ, तर यतिकै निकाय पनि अरू छैन नि, यसको जतिकै संरचना अरू कुनै निकायको छैन नि। भनेपछि यसको संरचना यसको निकायलाई हामीले अन्त गरेर नयाँ रूपमा हामीले कानुन ल्याएर अगाडि बढ्न सक्छौँ भने त फेरि जिरोबाट सुरु गर्ने हो। भनेपछि हामी सधैँ चाहिँ अन्यलको अन्यलमै हामीले चाहिँ अगाडि बढ्नुपर्ने स्थिति हो त। त्यसो भए हुनाले यसैलाई हामीले के आवश्यकता पर्दछ, के चाहिँ अधिकारको चाहिँ व्यवस्था गर्नुपर्ने हो, यसलाई गर्ने र राज्यले यसलाई सहयोगको रूपमा अगाडि बढाउनु पर्ने ठाउँमा चाहिँ विभिन्न खालको ऐनको मस्यौदा हुँदाखेरि कहिले शिक्षा मन्त्रालयको मातहतमा राख्ने, कहिले चाहिँ यसलाई कुनै एउटा आयोग बनाएर अगाडि बढाउने अथवा कुनै के गर्ने, जुन खालको चाहिँ सिटिभिटी राम्रो वेमा गएन भनेर व्यवस्थित गर्न खोजेको पो हो कि? व्यवस्थित गर्दाखेरि फुकाउने हो, त्यसलाई खुम्चिएर एउटा मन्त्रालयको एउटा विभाग र शाखा बनेर त यसले पक्कै पनि मुलुकमा चाहिँ परिवर्तन ल्याउन सक्दैन। यसलाई फुकाउने हो, झन् ठुलो बनाउने हो, प्रधानमन्त्रीको अन्डरमा लाने हो कि अथवा चाहिँ हामीले यसलाई कुनै चाहिँ आयोगको रूपमा लैजाने हो कि अथवा यसलाई भनौँ न मोडलहरू विभिन्न खालका मोडलहरू हुन सक्छन्, तर यसलाई चाहिँ हामीले नियन्त्रण गर्ने होइन कि यसलाई फैलिन दिने र यसको चाहिँ नि गुणस्तरलाई मात्रै हामीले चाहिँ नि चासो राखेर अगाडि बढ्ने हो भने मलाई लाग्दैन सिटिभिटीले त्यो प्रयास यहाँले गर्नुभयो, गरिरहेको छौँ, अहिले पनि राज्यको के जवाब? त्यही कारणले राज्यमा अहिले कानुन पनि आउन सकिरहेको अवस्था छैन। यो कानुन अनुसार सिटिभिटी अगाडि बढ्यो भने मुलुकको समृद्धि आउन सक्दैन। जुन प्रधानमन्त्रीले पद बहालीको बेलामा चाहिँ उहाँले समृद्धि भन्नुभएको छ, समृद्धिको नारा पुरा हुनको लागि समृद्धि हुन धनी हुनु पर्यो, धनी हुन कमाउनु पर्यो, कमाउन सिप चाहियो अथवा चाहिँ आम्दानी हुने खालको बाटो चाहियो, रोजगार चाहियो। त्यो सबै कुरा चाहिँ सिटिभिटीले पुरा गर्ने एउटै मात्रै निकाय सिटिभिटी हो। त्यसो भए हुनाले सिटिभिटीलाई छुट्टै ढङ्गले चाहिँ अगाडि बढ्नु स्वतन्त्र भयो भने अलिकति मोनोपोली जस्तो हुन्छ भनेर मात्रै हो कि जस्तो लाग्छ मलाई। मलाई लाग्दैन। त्यसो भए युनिभर्सिटीलाई चाहिँ के भयो भने त हाम्रो विश्वविद्यालय पनि त स्वतन्त्र निकाय हो। भनेपछि विश्वविद्यालयहरूले आफ्नो काम ड्युटी त गरिरहेकै छन्। यो हामीलाई नियुक्ति गर्ने पनि राज्य नै हो, सिटिभिटीको सदस्य सचिव नियुक्ति गर्ने पनि मन्त्री परिषदै हो। भनेपछि सिटिभिटीले नियुक्ति गरेर पठाउने मान्छेहरू र सिटिभिटीमा काम गर्ने कर्मचारीहरूको सबैको व्यवस्थापन त राज्यले गर्ने हो नि। हामी बाहिरबाट आएको व्यक्ति पनि होइनौँ र राज्यले हामीलाई जतिखेर त चाहिँ छोड भन्दा छोड्नुपर्ने, बसिरह भन्दा बसिरहनु पर्ने जनशक्ति हो भने राज्यले त्यसै पनि हामीलाई कन्ट्रोल गर्न सकिहाल्छ नि। त्यसो भए हुनाले हामी कन्ट्रोल मेकानिजममा चाहिँ बरु हामी कहाँ जान सकिन्छ त्यसरी जानुपर्दछ र कार्यक्रमका विषयमा यो बृहत्तर विकासका विषयमा चाहिँ सिटिभिटीलाई योभन्दा सानो खुम्च्याएर एउटा निकायको मातहतमा राखेर त्यति गतिलो रूपमा अगाडि बढ्नु। कार्यक्रममै अघि यहाँले भने जस्तो कार्यक्रममै अब जति फार्मेसीका अथवा जुन यहाँले अहेबका कुरा गर्नुभयो, यी कार्यक्रमहरूलाई नै उसले चाहिँ आफ्नै मातहतमा ल्याएर यहाँहरूले चाहिँ मान्नु भएन। अब चाहिँ यो आमूल परिवर्तन भने जस्तो राज्यको तर्फबाट सोचबाट चाहिँ यो परिवर्तन गर्नका लागि यहाँहरूले नमानेर त्यो एउटा ऐनै लिएर आएर स्वायत्तता नै आफूमा लिन खोज्या हो कि होइन? नमानेको अवस्था त छँदै छैन नि। हामी स्वास्थ्यको जनशक्ति अब बरु बिस्तारै बिस्तारै उत्पादनलाई कम गर्नुपर्छ, हामी राजी छौँ। कृषिको जनशक्ति बढाउनुपर्छ, हामी राजी छौँ। हामी फरेस्ट्री अथवा चाहिँ यो डेरी अथवा चाहिँ यो जडीबुटीका कुरा, आयुर्वेदका कुराहरू भनौँ, यस्ता विषयमा हामी जे रिसोर्स छ त्यो कुरालाई अगाडि बढाउँ भन्ने कुरामा हामी तयारी छौँ र राज्यले पनि हामीलाई यो बाहेकको यो काम चाहिँ अगाडि बढाउनुहोस् भने हामी त्यो गर्न तयार छौँ। भनेपछि हामीले राज्यलाई कहाँनिर असहयोग गरेको अवस्था हो र अनि फेरि राज्यले सहयोग गर्दा गर्दै पनि किन चाहिँ यसरी हस्तक्षेप गर्न खोजेको होला त? यहाँको विचार चाहिँ के छ? किन चाहिँ यो राज्यले कुनै एउटा मातहत अन्तर्गत एउटा विभाग जस्तो बनाउन खोज्यो त सिटिभिटीलाई? अब यसलाई हेर्दाखेरि यसले मुलुकमा जुन प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो प्राविधिक शिक्षालाई प्रत्येक स्थानीय तहसम्म पुर्याइने छ भन्ने कुरा एउटा भन्नुभयो। अर्को वैदेशिक सहायताहरूको चाहिँ आकर्षण पनि अब जनरल एजुकेसनमा भन्दा प्राविधिक चाहिँ शिक्षामा बढी बढेर गएको छ र यो जम्मै डोनरहरूसँगको कुरा, राज्यले आवश्यकता गरेको कुरा र यो भोकेसनल ट्रेनिङमा जुन जति लगानी भइरहेको छ त्यो कुरा चाहिँ के हो त भन्दा सकेसम्म मन्त्रालयले आफूमाता, जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, यो चाहिँ शिक्षा मन्त्रालयले आफैले खडा गरेर मुलुकको कुनै पनि मन्त्रालयहरूले आफै इम्प्लिमेन्टेसनको फेजमा चाहिँ उत्रेको तपाईँ काहीँ मुलुकमा देख्नुहुन्न। त्यसले पोलिसी बनाउने हो र अरूलाई पोलिसी अन्तर्गत हिँडाउने काम गर्दछ। तर शिक्षा मन्त्रालयले इभेन्ट भन्ने परियोजना चाहिँ 3 महिने तालिम दिने संस्था हो। त्यो इभेन्ट भन्ने परियोजना डोनरहरूसँग चाहिँ सहकार्य गरेर आफैले सुरु गरेर आफ्नै
सहसचिवलाई त्यसको प्रमुख बनाएर काम जति सबै सिटिभिटीलाई लाउने, तर प्रोजेक्ट जस मात्रै होइन, प्रोजेक्ट ह्यान्डलिङ गर्ने र प्रोजेक्टको चाहिँ जुन चाहिँ फेसिलिटी हो त्यो फेसिलिटी चाहिँ आफैले राख्ने कुरा जुन हामीसँग बढ्यो। जति प्रोजेक्ट बढेर आउँछ त्यति मन्त्रालयहरूको चाहिँ अथवा यो चाहिँ राज्यको निकायहरूको चाहिँ ध्यान त्यो प्रोजेक्टहरूमा चाहिँ बढी आकर्षण भएको हो कि भन्ने अवस्था अहिले हामीले देख्न सक्छौँ। त्यसो भए हुनाले त्यसरी होइन, हामीले मुलुकलाई परिवर्तन गर्ने हो भने तल्लो निकायभन्दा तल्लो निकायलाई, म त भन्छु गाउँपालिकालाई पनि चाहिँ उहाँले स्वायत्त रूपले चाहिँ तैँले यो भोकेसनल ट्रेनिङ तेरो बिचमा चाहिँ स्थानीय निकायभरिमा के कुरा आवश्यक पर्छ पहिचान गरेर तालिमको व्यवस्था तपाईँ आफै गर्नुहोस् भनेर संविधानमा पनि लेखिदिएको छ। त्यो दिनुपर्ने, तर त्यो दिनेको सट्टा उल्टो केन्द्रले चाहिँ खोसिएको छ। अधिकार पनि संविधानमा लेखेको अधिकार पनि फिर्तै ल्याइएको छ भने त्यहाँमाथि अब सिटिभिटीले त्यही सहकार्य गरेर हामी स्थानीय निकायमै हाम्रो प्राविधिक शिक्षालयहरू स्थानीय निकायमा भएको, सामुदायिक विद्यालयको रूपमा स्थानीय निकायमा भएको कारणले गर्दाखेरि हामी सहज रूपले पुग्न सक्छौँ र हामी सहज रूपले स्थानीय तहलाई सहयोग गर्न सक्छौँ र हामी यो तपाईँले भने जस्तो कृषि उद्यमको माध्यमबाट मात्रै मुलुकको विकासको सम्भव छ है भन्ने कुरा हामीले मनन गरिसकेका छौँ र त्यही अनुसारको हामी अगाडि पनि बढिसकेका छौँ। म राज्यलाई यही अनुरोध गर्न चाहन्छु यहाँको टेलिभिजन मार्फत कि यो सिटिभिटीलाई फैलने मौका प्रदान गर्दै यसलाई अङ्कुश लाउने कुराहरूमा चाहिँ यसको क्वालिटीका कुराहरूमा चाहिँ राज्यले चासो राख्न सक्छ र यसको चाहिँ खर्च गर्ने तौर तरिकाको विषयमा चासो राख्न सक्छ, अनुगमन गर्न सक्छ, तर स्वायत्तताको हिसाबमा चाहिँ स्वतन्त्र नै हुन स्वतन्त्र रूपले अगाडि बढ्ने मौका दियोस् भन्ने चाहन्छु। हजुर, अब समग्रमा सिटिभिटीले अहिले केही नयाँ कार्यक्रमको केही योजना ल्याएको छ? नयाँ ठ्याक्कै जे भइरहेको छ त्योभन्दा अब पृथकबाट जानुपर्छ अथवा यो कार्यक्रम चाहिँ नि देशको लागि आवश्यक छ, यो जनशक्ति चाहिँ नि अब आवश्यक छ? अहिले सिटिभिटीले यो जनशक्तिको हिसाबले मुलुकमा के आवश्यकता छ भनेर एउटा समिति बनाएको छ। त्यो समितिले अध्ययन गरेर चाहिँ मुलुकलाई नभई नहुने जनशक्ति कति मात्रामा चाहिने हो त्यो खालको प्रतिवेदन पेश गर्नको लागि एउटा समिति बनाएको छ। त्यो समितिले काम पनि सुरु गरिएको छ, आधाउधी काम भइसकेको छ सायद। त्यसो भएको हुनाले यो जनशक्तिलाई चाहिँ हामीले कति मात्रामा चाहिँ उत्पादन गर्ने भन्ने र उत्पादन भएको जनशक्ति कहाँ चाहिँ हामीले व्यवस्थापन गर्ने भन्ने योजनाका साथ अगाडि बढ्नुपर्छ भनेर सिटिभिटीले सुरुवात गरिसकेको छ। मैले अघि नै भने अब गरिबभन्दा गरिबलाई पनि पहुँच बाहिर राख्नु हुँदैन, भित्र ल्याउनुपर्छ भनेर लर्न, अर्न एन्ड पे जुन खालको अवधारणा यो वर्षबाट मात्रै सिटिभिटीले आफूले सुरुवात गरेको हो र थुप्रै स्कुलहरूबाट शिक्षालयहरूबाट अहिले यो सुरु गरेको छौँ। त्यसो गर्यो भने बल्ल हामीले जुन वर्गलाई यो सिप दिन खोजेको त्यो वर्ग चाहिँ उपस्थित हुन सक्छ भन्ने लाग्छ। सिटिभिटीले यसलाई मध्यनजर गर्दै अगाडि बढिरहेको अवस्था छ। सिटिभिटीले जुन उद्यमीहरू उद्यमशीलतामा अग्रसर भइरहेको छ र जे खोजेको छ राइट वेमा अगाडि बढेर एउटा उद्यमीको विकास गरोस्, हाम्रो त्यही शुभकामना छ। यहाँहरू सम्पूर्ण मिडिया अथवा अहिले चाहिँ नि राज्यको सबभन्दा ठुलो शक्ति मेरो विचारमा मिडिया नै भएको छ। मिडियाले जुन गलत चिजलाई चाहिँ राम्रो ढङ्गले उठाइदिने बित्तिकै राज्यको ध्यानाकर्षण छिटो हुने, हामीले जतिसुकै त्यो कुरालाई उठाउँदा पनि जति चाहिँ सुनवाई हुने हो मिडिया मार्फत यो कुरा उठाइदिनु भयो भने छिटो सुनवाई हुने चाहिँ अवस्था र छिटो परिवर्तनका निम्ति एउटा संवादको रूपमा चाहिँ मिडिया अगाडि बढेको छ। यहाँहरूलाई म अनुरोध गर्छु कि यसको चाहिँ मुलुकको समृद्धिमा तपाईँहरूको हातेमालो पनि हामीलाई आवश्यक छ। त्यही अनुसारको अगाडि बढ्नको निम्ति सहयोग पनि म यहाँहरूबाट चाहिँ चाहन्छु। हस्, धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले कृषि उद्यमीमा कुरा गऱ्यौँ सिटिभिटी धादिङ पोलिटेक्निक इन्स्टिच्युट शिक्षालय प्रमुख डिएन पराजुलीज्यूसँग। समग्रमा सिटिभिटीको अवस्था कस्तो छ, नेपालमा कस्ता जनशक्तिहरूको आवश्यकता छ र कसरी त्यसलाई चाहिँ व्यवस्थित गर्दै लैजाने भन्ने विषयमा हामीले आज कुरा गऱ्यौँ। अर्को कुनै विषयका साथमा फेरि पनि आउनेछु। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।